हेलो फ्रेन्ड, म श्रीपद बढाई हजुरहरूको सामु प्लान्ट प्रोटेक्सन बाली समाचारसँग सम्बन्धित अति नै महत्त्वपूर्ण क्वेशन लिएर उपस्थित भएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुहोस् र अहिलेसम्म पनि लाइक गर्नु भएको छैन भने प्लिज भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूलाई शेयर गर्नुको साथै कमेन्ट गर्नुहोस् र केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोस्। अब लाग्छौँ हामी क्वेशनतिर। पहिलो क्वेशन रहेको छ, आर्थिक सर्वेक्षण 2076-77 मा गहुँको उत्पादकता कति रहेको छ? अप्सन ए रहेछ 3.8 मेट्रिक टन पर हेक्टेयर, अप्सन बी 3.10 मेट्रिक टन पर हेक्टेयर, अप्सन सी 3.02 मेट्रिक टन पर हेक्टेयर, अप्सन डी 1.05 मेट्रिक टन पर हेक्टेयर। इसको सही आंसर चाहिँ रहेको छ अप्सन बी चाहिँ 3.10 मेट्रिक टन पर हेक्टेयर। त्यस्तै अर्को क्वेशन रहेको छ, रेस्ट विभाजन समितिबाट उन्मोचित खमल लक्ष्मी जातको आलु कुन क्षेत्रको लागि उपयुक्त छ? अप्सन ए छ समय मिलाएर रोपे सबै भागमा, अप्सन बी तराई, अप्सन सी मध्य पहाड, अप्सन डी उच्च पहाड। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ समय मिलाएर रोपे सबै भागमा। त्यस्तै अर्को क्वेशन रहेको छ, कुन बाली औद्योगिक बाली होइन? अप्सन ए रहेछ जौ, अप्सन बी जुट, अप्सन सी चिया, अप्सन डी सुर्ती। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ जौ। त्यस्तै अर्को क्वेशन रहेको छ, रेनबो ट्राउट जातको माछा पालनको लागि उपयुक्त क्षेत्र कुन हो? अप्सन ए रहेछ कैलाली, अप्सन कैलाली कञ्चनपुर, अप्सन बी धनुषा महोत्तरी, अप्सन सी रसुवा नुवाकोट, अप्सन डी बारा पर्सा। इसको सही आंसर चाहिँ रहेको छ अप्सन सी चाहिँ रसुवा नुवाकोट। त्यस्तै अर्को क्वेशन रहेको छ, 10औं योजनाले हिमाली क्षेत्रका जिल्लाहरू उच्च पहाडी भागमा केलाई जोड दिएको थियो? अप्सन ए छ गाई पालन, अप्सन बी बख्रा पालन र मासु उत्पादन, अप्सन सी लघु उद्योगको स्थापना गरी चीज उत्पादन, र अप्सन डी डाले घाँस उत्पादन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ लघु उद्योगको स्थापना गरी चीज उत्पादन। त्यस्तै अर्को क्वेशन रहेको छ, कृषि विभागमा कतिवटा कार्यक्रम निर्देशालयहरू छन्? अप्सन ए रहेछ 14 वटा, अप्सन बी 11 वटा, अप्सन सी 13 वटा, र अप्सन सी 12 वटा, र अप्सन डी 14 वटा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 12 वटा। त्यस्तै अर्को क्वेशन रहेको छ, पशु स्वास्थ्य निर्देशालय अन्तर्गत कुन पर्दैन? अप्सन ए रहेछ भेटनरी स्वास्थ्य कार्यालय, अप्सन बी भेटनरी एपिडेमियोलोजी केन्द्र, अप्सन सी केन्द्र गाई भैंसी प्रवर्धन कार्यालय, अप्सन डी बेबी वैक्सीन उत्पादन प्रयोगशाला। इसको सही आंसर चाहिँ रहेको छ अप्सन सी चाहिँ केन्द्र गाई भैंसी प्रवर्धन कार्यालय। त्यस्तै अर्को क्वेशन रहेको छ, तलका मध्ये कुन चाहिँ सरकारवाला संस्थाको कृषि प्राविधि प्रसारमा बढी संलग्नता देखिएको छ? अप्सन ए अध्ययन संस्थान, अप्सन बी गैर सरकारी संस्था, अप्सन सी गांव विकास समिति, अप्सन डी एग्रोवेट। इसको सही आंसर चाहिँ रहेको छ अप्सन डी चाहिँ एग्रोवेट। त्यस्तै अर्को क्वेशन रहेको छ, जिल्ला स्तरमा योजना तर्जुमा गर्न आवश्यक तथ्याङ्क कहाँबाट पाउन सकिन्छ? अप्सन ए छ प्रगति पुस्तिकाबाट, अप्सन बी कृषि तथ्याङ्कबाट, अप्सन सी जिल्ला प्रशासन कार्यालयबाट, र अप्सन डी जिल्ला प्रोफाइलबाट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ जिल्ला प्रोफाइलबाट। त्यस्तै अर्को क्वेशन रहेको छ, व्यावसायिक कृषि विकास योजना नेपालको कति जिल्लामा लागू भएको छ? अप्सन ए छ 11 जिल्लामा, अप्सन बी 20 जिल्लामा, अप्सन सी 15 जिल्लामा, र अप्सन डी 10 जिल्लामा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 11 जिल्लामा। त्यस्तै अर्को क्वेशन रहेको छ,
कृषक समूहको बैठकहरूको नियुक्तको प्रतिलिपि सम्बन्धित निकायमा पठाउने कार्य कसले गर्दछ? अप्सन ए रहेछ सदस्यले गर्दछ, अप्सन बी सचिवालयले गर्दछ, अप्सन सी अध्यक्षले गर्दछ र अप्सन डी कोषाध्यक्षले गर्दछ। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ सचिवालयले गर्दछ। त्यस्तै अर्को क्वेशन रहेको छ कृषक समूह गठन गर्दा कुन कुरामा ध्यान दिनुपर्छ? अप्सन ए रहेछ खेती गर्ने घरघुरी जनसंख्या, अप्सन बी सामाजिक संरचना, अप्सन सी उपलब्ध स्थानीय स्रोतहरू र अप्सन डी माथिका सबै। यसको सही आन्सर चाहिँ रहेको छ माथिका सबै। त्यस्तै अर्को क्वेशन रहेको छ कतिजना कृषकहरू सदस्य भएको समूहलाई आदर्श कृषक समूह मानिन्छ? अप्सन ए छ 25 देखि 30, अप्सन बी 10 देखि 15, अप्सन सी 15 देखि 20 र अप्सन डी 20 देखि 25। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 10 देखि 15। त्यस्तै अर्को क्वेशन रहेको छ कृषि विकास कार्यक्रममा लैंगिक सहभागिता र समता किन आवश्यक छ? अप्सन ए रहेछ भौगोलिक परिवेशको कारण, अप्सन बी सामाजिक न्याय र आर्थिक उपार्जन बढ़ाउन, अप्सन सी कृषिको उत्पादन बढ़ाउन, अप्सन डी वातावरण संरक्षण गर्न। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ सामाजिक न्याय र आर्थिक उपार्जन बढ़ाउन। त्यस्तै अर्को क्वेशन रहेको छ कृषि विकासका लागि गर्ने बीज वृद्धि कार्यक्रममा मूल बिउको आपूर्ति प्रमुख स्रोत कुन हो? मूल बिउको आपूर्तिको प्रमुख स्रोत कुन हो? अप्सन ए रहेछ जिल्ला कृषि विकास कार्यालय, अप्सन बी स्थानीय एग्रोभेट, अप्सन सी नेपाल कृषि अनुसंधान परिषद र अप्सन डी बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ नेपाल कृषि अनुसंधान परिषद। त्यस्तै अर्को क्वेशन रहेको छ कृषि ग्रामीण विकासमा सहकारीको भूमिका कस्तो हुन्छ? अप्सन ए छ तालिम गर्ने, अप्सन बी संयोजनकारी र अप्सन सी अनुसन्धान गर्ने र अप्सन डी संचार गर्ने। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ संयोजनकारी। त्यस्तै अर्को क्वेशन रहेको छ विकेन्द्रित सहभागितामूलक सेवा प्रणाली कस्तो हुन्छ? अप्सन ए रहेछ विकेन्द्रित सहभागितामूलक सेवा प्रणाली कस्तो हुन्छ? अप्सन ए छ युवकहरूको क्षमता वृद्धि गर्ने, अप्सन बी ग्रामीण स्तरमा रहेका कृषक प्रसार कर्मीहरूको काम गर्नको लागि क्षमता वृद्धि गर्ने र अप्सन सी शहरमा बसेका व्यक्तिहरूको क्षमता वृद्धि गर्ने र अप्सन डी विद्यार्थीहरूको क्षमता वृद्धि गर्ने। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ ग्रामीण स्तरमा रहेका कृषि प्रसार कर्मीहरूको काम गर्नको लागि क्षमता वृद्धि गर्ने। त्यस्तै अर्को क्वेशन रहेको छ नतिजा प्रदर्शन एक तरिका हो। अप्सन ए छ सामग्री प्रदर्शनको, अप्सन बी कृषक आकर्षित गर्ने र अप्सन सी कृषि प्रसार गर्ने र अप्सन डी छलफलको। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ कृषि प्रसार गर्ने। त्यस्तै अर्को क्वेशन रहेको छ कृषि र पशु प्रसार कार्यकर्ताको भूमिका के हो? अप्सन ए छ न्यायकर्ता, अप्सन बी सामाजिक कार्यकर्ता, अप्सन सी सहजकर्ता र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सहजकर्ता। त्यस्तै अर्को क्वेशन रहेको छ नतिजा प्रदर्शन भनेको डट अप्सन ए रहेछ रोग नियन्त्रणको प्रविधि प्रदर्शन हो, अप्सन बी जग्गा तयारीको प्रविधि प्रदर्शन हो, अप्सन सी कुनै पनि बालीको बिउ रोपेदेखि उत्पादनसम्मको प्रविधि प्रदर्शन हो र अप्सन डी कारखा दुवै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ कारखा दुवै। त्यस्तै अर्को क्वेशन रहेको छ नेपाल सरकारले प्राथमिकता दिएको फलफूल बाली मध्ये कुन हो? अप्सन ए छ नरिवल, अप्सन बी आँप र अप्सन सी केरा, अप्सन डी सुन्तला। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ सुन्तला। त्यस्तै अर्को क्वेशन रहेको छ 10 वर्षीय कृषि योजनामा पशुपालनको लागि प्राथमिकता दिएको क्षेत्र कुन हो? अप्सन ए रहेछ हिमाली क्षेत्र, अप्सन बी तराई क्षेत्र, अप्सन सी भित्री मधेश र अप्सन डी पहाड। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ हिमाली क्षेत्र।
त्यस्तै अर्को क्वेसन रहेको छ, धानको ग्वारो बोरर वयस्क अवस्थामा कस्तो हुन्छ? अप्सन ए छ पखेटाविहीन, अप्सन बी विभिन्न आकार प्रकारका पुतली, अप्सन सी झुलेसे किरा जस्तो र अप्सन डी खप्टी किरा जस्तो। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ विभिन्न आकार प्रकारका पुतली। त्यस्तै अर्को क्वेसन रहेको छ, गहुँ बालीमा लाग्ने पहिलो सिन्दुरे रोगको नियन्त्रण गर्न सिफारिस भएको रोग अवरोधक जात कुन हो? अप्सन ए छ रोहिणी, अप्सन बी WK1204, अप्सन सी नेपाल 297 र अप्सन डी अच्युत। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ WK1204। त्यस्तै अर्को क्वेसन रहेको छ, रक्तझार विशेष गरी कुन बालीमा लाग्ने गर्दछ या धेरै लाग्दछ? अप्सन ए रहेछ फापर बाली, अप्सन बी गहुँ बाली, अप्सन सी धान बाली र अप्सन डी मकै बाली। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ गहुँ बाली। फिलिस माइनर चाहिँ गहुँ बालीमा धेरै लाग्ने गर्दछ। त्यस्तै अर्को क्वेसन रहेको छ, अन्नलाई भण्डारमा रोग किराबाट बचाउन के गर्नुपर्छ? अप्सन ए रहेछ अन्नलाई 3-4 घाम राम्ररी सुकाउनु पर्छ, अप्सन बी समय समयमा भण्डारको निरीक्षण गर्नुपर्छ, अप्सन सी सुधारिएका वा उन्नत भकारीहरूको प्रयोग गर्नुपर्छ र अप्सन डी माथिका सबै तरिका प्रयोग गर्नुपर्छ। अप्सन यसको सही रहेको छ अप्सन डी चाहिँ माथि दिएका सबै तरिका चाहिँ प्रयोग गर्नुपर्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, खाद्यान्नको बिउ सुरक्षित उचित तरिकाले राख्न के कुरामा ध्यान दिनुपर्छ? अप्सन ए छ धेरै अँध्यारो कोठामा राख्ने, अप्सन बी कम चिस्यान भएको ठाउँमा सञ्चय गरी राख्ने र अप्सन सी धेरै घाम भएको ठाउँमा सञ्चय गरी राख्ने र अप्सन डी धेरै चिस्यान भएको ठाउँमा सञ्चय गरी राख्ने। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ कम चिस्यान भएको ठाउँमा सञ्चय गरी राख्ने। त्यस्तै अर्को क्वेसन रहेको छ, उन्नत मौरी पालन प्रविधिमा मौरी घरहरू राख्ने ठाउँको डर अप्सन ए रहेछ वरिपरि चरणबाली र बिरुवा फैलिएको क्षेत्र हुनुपर्छ, अप्सन बी पर्याप्त फूल फुल्ने अवधि भएको हुनुपर्छ र अप्सन सी पानीको स्रोत भएको हुनुपर्छ र अप्सन डी माथिका सबै हुनुपर्छ। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ माथिको सबै हुनुपर्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, मौरी खर्क केलाई भनिन्छ? अप्सन ए छ धेरै मौरीका गोलाहरू सुविधाजनकसँग राख्ने स्थान, अप्सन बी मौरीको घरलाई र अप्सन सी मादानी र अप्सन डी न्यूक्लियस घर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ धेरै मौरीका गोलाहरू सुविधाजनकसँग राख्ने स्थानलाई चाहिँ मौरी खर्क भनिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, रेशम खेती गर्दा चाहिने किम्बु बिरुवाको बगैँचा बनाउने जग्गा कस्तो हुनुपर्छ? अप्सन ए रहेछ बढी विषादी प्रयोग भएको जग्गा, अप्सन बी भिरालो जग्गा, अप्सन सी समतल जग्गा र अप्सन डी पानी जम्ने जग्गा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ भिरालो जग्गा। त्यस्तै अर्को क्वेसन रहेको छ, गोब्रे च्याउ खेती गर्दा बेड बनाउनु अगाडि मुख्य के कुरामा ध्यान दिनुपर्छ? अप्सन ए छ कोठाले साबुन पानी सरफले पखाल्ने, अप्सन बी रहेको छ च्याउ खेती गर्ने कोठा 20% को फर्मलिन झोलले उपचार गर्ने, अप्सन सी च्याउ खेती गर्ने कोठा 100% फर्मलिन झोलले उपचार गर्ने र अप्सन डी कोठालाई पानीले धेरै पखाल्ने। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ च्याउ खेती गर्ने कोठा 20% को फर्मलिन झोलले उपचार गर्ने। त्यस्तै अर्को क्वेसन रहेको छ, कोठालाई पानीले धेरै काठमा उमारिने च्याउ कुन हो? अप्सन ए रहेछ भाल मोरेला, अप्सन बी गोब्रे, अप्सन सी कन्या र अप्सन डी सीताके। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ सीताके। त्यस्तै अर्को क्वेसन रहेको छ, च्याउ खेती गर्दा सरसफाइमा ध्यान नदिँदा के हुन्छ? अप्सन ए रहेछ केही फरक पर्दैन, अप्सन बी रोग लाग्छ, अप्सन सी किरा लाग्छ, अप्सन डी रोग किरा
लाख छ रोगरा कीरा दुबई लाख छ। यसको सही आन्सर चाहिरहेको छ चाहिँ अप्सन डी चाहिँ रोगरा कीरा दुबई लाख छ। त्यस्तै अर्को क्वेशन रहेको छ ट्राइकोडर्मा ढुसीले के नियन्त्रण गर्दछ? अप्सन ए जुका, अप्सन बी ढुसी र अप्सन सी एफिड र अप्सन डी खुम्रे। यसको सही आन्सर चाहिरहेको छ अप्सन बी चाहिँ ढुसी। त्यस्तै अर्को क्वेशन रहेको छ तल्का कुन किरा भाछी हुन्? अप्सन ए रहेछ लाही, अप्सन बी लेडी बर्ड बिटल, अप्सन सी घुन र अप्सन डी खुम्रे। यसको सही आन्सर चाहिरहेको छ अप्सन बी चाहिँ लेडी बर्ड बिटल। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा बाहिरी देशबाट भित्रिएका बिरुवाहरूलाई पोस्ट इन्ट्री क्वारेन्टाइन अनुसार के गर्नुपर्छ? अप्सन ए रहेछ एउटाले रोक लगाउने, अप्सन बी रेकर्ड राख्ने, अप्सन सी स्वास्थ्य परीक्षण, अप्सन डी केही पनि नगर्ने। यसको सही आन्सर चाहिरहेको छ अप्सन सी चाहिँ स्वास्थ्य परीक्षण गर्ने। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा बिरुवा तथा बिरुवाजन्य वस्तु आयात गर्न के गर्नुपर्छ? अप्सन ए रहेछ एग्रोभेट सम्बन्धी काम, अप्सन बी क्वारेन्टाइन आवश्यकता तथा आयात शर्त सूचीकरण, अप्सन सी अनुसंधान सम्बन्धी काम, अप्सन डी प्रसार सम्बन्धी काम। यसको सही आन्सर चाहिरहेको छ अप्सन बी चाहिँ क्वारेन्टाइन आवश्यकता तथा आयात शर्त सूचीकरण। त्यस्तै अर्को क्वेशन रहेको छ विषादीहरूलाई विषाक्तताको आधारमा कति समूहमा विभाजन गरिएको छ? अप्सन ए रहेछ 6, अप्सन बी 5, अप्सन सी 3 र अप्सन डी 2। यसको सही आन्सर चाहिरहेको छ अप्सन बी चाहिँ 5। त्यस्तै अर्को क्वेशन रहेको छ विश्व संगठन WHO को खतरा विकल्पना वर्गीकरणको आधारमा मलेथियन विषादी कुन स्तरमा पर्दछ? अप्सन ए न्यून घातक, अप्सन बी अत्यन्तै घातक, अप्सन सी घातक र अप्सन डी मध्यम घातक। यसको सही आन्सर चाहिरहेको छ अप्सन ए चाहिँ न्यून घातक अनि कि सावधानी हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा प्रतिबन्धित विषादी कुन हो? अप्सन ए छ थीरम, डाइथेनियम 45, DDT र अप्सन डी मलाथियन। यसको सही आन्सर चाहिरहेको छ अप्सन सी चाहिँ DDT। त्यस्तै अर्को क्वेशन रहेको छ औषधि प्रसारमा एग्रोभेटले व्यवस्थित रूपमा कृषि रसायन तथा औषधि हार्मोनहरूको बिक्री गर्दा के असर हुन्छ? अप्सन ए छ माटो तथा जलाशय र पशुपन्छीमा नकारात्मक प्रभाव, अप्सन बी स्वास्थ्य माटोको उर्वरक शक्ति बढ्ने, अप्सन सी स्वास्थ्य मासु तथा दूधको उत्पादन बढ्ने, अप्सन सी खास कुनै असर नहुने। यसको सही आन्सर चाहिरहेको छ अप्सन ए चाहिँ माटो तथा जलाशय र पशुपन्छीमा नकारात्मक प्रभाव। त्यस्तै अर्को क्वेशन रहेको छ बालीमा आउने झारपात नमुना संरक्षण गर्न बोटलाई फ्रिजमा राख्ने, अल्कोहलमा डुबाउने, अप्सन सी फर्मेल्डिहाइड झोलमा डुबाउने, अप्सन सी सुक्खा गरेर कागजमा हर्बेरियममा राख्ने। यसको सही आन्सर चाहिरहेको छ अप्सन बी चाहिँ सुक्खा गरेर कागजको हर्बेरियममा राख्ने। त्यस्तै अर्को क्वेशन रहेको छ रोग किराको प्रकोप र क्षति थाहा पाउन बालीमा अप्सन ए रोग किरा समात्नुपर्छ, अप्सन बी नियमित अनुगमन गर्नुपर्छ, अप्सन सी विषादी छर्नुपर्छ र अप्सन डी जैविक विषादी छर्नुपर्छ। यसको सही आन्सर चाहिरहेको छ अप्सन बी चाहिँ नियमित अनुगमन गर्नुपर्छ। त्यस्तै अर्को क्वेशन रहेको छ आइपिएम एकीकृत रोग किरा नियन्त्रण भनेको के हो? अप्सन ए रोग अवरोधक जाँच लगाउने, अप्सन बी जैविक तरिकाबाट रोग किरा नियन्त्रण गर्ने, अप्सन बी किरा आक्रमण गर्ने रासायनिक पदार्थको प्रयोग गर्ने, अप्सन डी माथिका सबै तरिकाको प्रयोग गर्ने। यसको सही आन्सर चाहिरहेको छ अप्सन डी चाहिँ माथिका सबै तरिकाको प्रयोग गर्ने। त्यस्तै अर्को क्वेशन रहेछ तरकारी सागपातमा लाग्ने लाही किराको प्रकोप कम कसरी गर्न सकिन्छ? अप्सन ए रहेछ सुर्तीको झोल बनाई छाड्ने, अप्सन बी बक्लो बोट बिरुवा लगाउने, अप्सन सी छिटो भेड्न सार्ने, अप्सन डी केही पनि नगर्ने। यसको सही आन्सर चाहिरहेको छ अप्सन ए चाहिँ सुर्तीको झोल बनाई छाड्ने। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा जनसंख्याको कति प्रतिशत कृषिमा प्रत्यक्ष संलग्न छन्? अप्सन ए रहेछ 85%, अप्सन बी 80 र अप्सन डी 66, अप्सन सी 66 र अप्सन डी 75। यसको सही आन्सर चाहिरहेको छ अप्सन सी चाहिँ 66%।
त्यस्तै अर्को क्वेसन रहेको छ, हाल नेपालको कुल गरहस्थ उत्पादनमा कृषिको योगदान कति प्रतिशत छ? अप्सन ए छ 5%, अप्सन बी 15, अप्सन सी 100, अप्सन डी 32.8%। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 32.8%। त्यस्तै अर्को क्वेसन रहेको छ, कस्तो कृषि प्रविधि विकास गर्दा उत्पादन र उत्पादकता वृद्धि भई देशको अर्थतन्त्रलाई टेवा दिन्छ? अप्सन ए छ विद्वान वर्ग विद्यार्थीको चाहना अनुसार, अप्सन बी वैज्ञानिकको चाहना अनुसार, अप्सन सी योजनाकर्ताले सोचे अनुसार, अप्सन डी कृषकको समस्या र चाहनामा आधारित। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ कृषकको समस्या र चाहनामा आधारित। त्यस्तै अर्को क्वेसन रहेको छ, कृषि उत्पादन तथा उत्पादकता कसरी बढ्छ? कृषि उत्पादन तथा उत्पादकता कसरी बढ्छ? अप्सन ए छ उपयुक्त कृषि प्रविधिको विकास प्रसार तथा उपयोग गर्दा, अप्सन बी कृषि प्रविधिको प्रसारबाट, अप्सन सी कृषि प्रविधिको अनुसन्धानबाट, अप्सन डी कुनैबाट पनि हुँदैन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ उपयुक्त कृषि प्रविधिको विकास प्रसार तथा उपयोग गर्दा। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको अर्थतन्त्रमा कृषिको कस्तो महत्व छ? अप्सन ए छ खाद्य सुरक्षा तथा गरीबी निवारणमा टेवा, अप्सन रहेको छ नेपालको अर्थतन्त्रमा कृषिको कस्तो महत्व छ? अप्सन छ खाद्य सुरक्षा तथा गरीबी निवारणमा टेवा, अप्सन बी खाद्यान्नको आयात गरी अर्थतन्त्र मजबुत बनाउने, अप्सन सी अधिकांश जनतालाई मजबुत बनाउने र अप्सन डी कुनै महत्व छैन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ खाद्य सुरक्षा तथा गरीबी निवारणमा टेवा। थ्याङ्क यू फर वाचिङ। अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोस्। थ्याङ्क यू, बाई बाई, बेस्ट अफ लक।